सर्लाही का अंदाजी 55 वर्षीय श्यामबाबू शाहले काठमाडौँको कलंकी एरियामा ठेलागाडामा तरकारी बेचेर जीविका चलाउँदै आएका छन्। करिब 26 वर्ष अघि काठमाडौँ छिरेका शाहको दैनिकी ठेलागाडाकै सहारामा बितिरहेको छ। सुरुमा घुम्न भनेर काठमाडौँ छिरेका शाहले यही सानो तिनो व्यापार गर्ने निष्कर्षसहित श्रीमती र 3 छोराछोरीलाई पनि यतै ल्याए अनि 5 जनाको परिवारलाई यसैगरी सानो तिनो व्यापारकै सहारामा पालन पोषण गर्न थाले। अब 26 वर्ष भइसक्यो। म एक्लै हो, परिवार सबै पाल्ने गाह्रो छैन। काम गरेर खाना त कति गाह्रो छ, काम छैन। अब समाति हाल्छ, बेच्नु मिलेन। एउटा हाल मात्र त्यो पनि बेच्नु मिल्दैन। पुरानो थन्काउने मात्र यहाँबाट थन्काइदिने हो। अहिले कोरोना संक्रमण रोक्न भन्दै जिल्ला प्रशासन मार्फत निषेधाज्ञा जारी गरिएको छ। तर निषेधाज्ञा भनेर घरमा सुतेरै बस्न छुट उनले कहाँ पाउनु। राति नै कालीमाटी पुग्छन् अनि तरकारी लिएर टोल टोलमा पुग्छन्। परिवारको दायित्वले उनलाई एक दिन पनि घरमा बस्न दिँदैन। केही दिन अघि उनी तरकारी लिएर सोल्ठी मोड आइपुगेका थिए। बिहानको 6 बजेको थियो। एक ग्राहकलाई धनिया बेच्दै गर्दा प्रहरी आएर उनको ढक तराजु खोसेर लग्यो। लकडाउन खुलेपछि दिन्छ, अस्ति पनि बेलुका आउनु न, बेलुका गएपछि भोलि आउनु, भोलि आएपछि भन्छ लकडाउन पछि दिने र 6:30 बजे समाप्ति। कुन ठाउँमा खोज्थ्यो? सोल्टी मोडमै हो। 6:30 बजे समाप्ति हो। बेचिरहेको यसो पछाडिबाट देखेन, फकफक लिएर गयो। के भन्नु, अब दिनु त भन्छ। अब गयो अफिसमा, बोलायो अफिसमा 5 बजे आउनु र 5 बजे गएपछि भन्छ अब भोलि फोन गर न, भोलि फोन गरेर अब लकडाउन पछि दिने। कहिले पनि बेचेको छैन। त्यो फर्स्ट दिन एकजनाले त्यो धनिया मागिन्छ, धनिया दिन लाग्यो त ठप्पी आएर लगिहाल्यो। के भन्यो, राति 2 बजे जानु पर्यो, 2 बजे जानु पर्यो, किन्नु पर्यो, लोड गर्नु पर्यो, आउनु पर्यो। ढिलो भए त गाडा कहीँ रोकिदिन्थ्यो। कलङ्की यता आएपछि बजार भए उता कहीँ पनि बेच्दैन। कहिले काहीँ कसरी यसो लियो भने अलिक ढिलो भइहाल्छ नि त। अनि कसरी लियो भने त्यही दिन लाग्यो। त्यति बेला खाना त दिँदैन नि त। ढक नभएपछि उनी समस्यामा परेका छन्। मेहनत गरेर खाने र जीविका पाल्ने सहारा नै राज्यले खोसेर लगिदिँदा समस्या भएको उनको गुनासो छ। नबिकेको फाल्नै पऱ्यो। के भन्नु, जति गर्न चल्न त भन्न बिग्यो। यो अहिले खर्चा मात्र मिले, नाफा छैन यसमा। अहिले काम चलाएर मात्र हाललाई जति पुग्यो 400 रुपियाँ बसी बस्नु जान्छ। के गरौँ भनेर कहिले बस, कहिले त्यो पनि भन्दैन। बिकेपछि के गर्ने? अहिले कोठाबाट केही तिरेको छैन। अब लकडाउन पछाडि छुट दिन्छ कि के छुट दिनु? पहिलाको लकडाउनमा 1 महिना छुट गरेर थियो, अहिले के छुट गर्छ? पहिला उनी कालीमाटी बजारभित्र तरकारी बेच्थे। त्यसपछि गाडा बनाएर चप्पल व्यापार गर्न थाले। जब चप्पल व्यापार ओह्रालो लाग्यो उनी फेरि तरकारी व्यापारमा फर्किए। यस्तै दुःखजिलो गरेर उनले छोराछोरीलाई पढाइरहेका छन्। जेठो छोरो ब्याचलर 3रो वर्ष र कान्छो छोरो पहिलो वर्षमा पढ्छन् भने छोरी 11 कक्षामा पढिरहेकी छिन्। गाउँमा नि व्यापार पहिला गरिरहेको थिएँ। यसो घुम्न आयो, यसो व्यापार गरौँ भयो। त्यसपछि अलिक व्यापार गर्न लाग्यो। अनि गएपछि यति मन लाग्यो, त्यही पनि यतितिर बसेको बच्चाहरू भयो। पढाउनुको देशले नि यहाँ बसेको खास हो। बच्चाहरू आफ्नो काम समातेपछि गाउँतिर बस्ने हो। त्यही अब 2-4 वर्ष त हो। त्यसपछि त अब गाउँतिर नि बस्नु पऱ्यो। पहिला त कालीमाटी राखेर बेचेँ। कालीमाटी उयो भवन नबन्दाखेरि पुरानै त्यही भएर कालीमाटी राखेर बेचेको। त्यसपछि अब यहाँ आएर पहिला लकडाउन भयो, लकडाउनको कलङ्कीमा राखेर बेच्यो। त्यसपछि यो फेरि गाडा बनायो, बिस्तारै चप्पल पनि व्यापार गर्यो, यो पनि गर्यो। 26 वर्ष लामो काठमाडौँ बसाइमा उनले यो 2 वर्ष जतिको दुःख कहिले भोगेनन्। कोरोना आएपछि निकै कष्टपूर्ण ढङ्गले जीविका चलाएको उनी बताउँछन्। सबभन्दा गाह्रो त लकडाउनै है। काम गर्न सक्दैन नि त। अब समय छैन, कसरी बेच्ने, के गर्ने हो नि त। अरू दिनभर घुमाएर बेच्न पाइन्थ्यो, अहिले त छैन। अब व्यापारी अब यो थन्काउन जान लागेको। अब भोलि बिहानै मात्रै हो। अब यो थन्काइदिने हो, बेलुका यसो अब कोही आयो भने आयो, त्यहाँबाट नआयो भने त्यही हो। जति राम्रो बिक्यो, नभए कुहिएको फाल्नु पऱ्यो। संक्रमण रोक्न भन्दै गरिएको निषेधाज्ञा आफ्नो ठाउँमा छ। तर यसरी दैनिक रूपमा कमाएर बिहान बेलुका छाक टार्ने विपन्न वर्गतर्फ राज्य को ध्यान जान सकते छैन। राहत त परको कुरा, यसरी ढक तराजु समेत खोसेर भोगभोगे बस्नुपर्ने अवस्था सिर्जना गरिएको छ। यस्ता विपन्न नागरिकहरूको संरक्षणमा राज्यको ध्यान कहिले जाला खै।